अहिले विश्वभरि नै एउटा महामारी फैलिएको छ, मंकी पक्स। यो 2022 को मेमा बेलायतमा पहिलो पटक यो देखा परेको थियो र त्यसपछि क्रमशः यो अमेरिका, युरोप, अफ्रिका, एसिया हुँदै अहिले हाम्रो छिमेकी मुलुक भारतमा समेत आज बिहानसम्म 4 यसका लक्षणहरू देखा परेका छन्। र जुलाई 23 भर्खरै केही दिन अगाडि मात्रै संयुक्त राष्ट्रसङ्घले यसलाई विश्व स्वास्थ्य सङ्कटकालको रूपमा लिएको छ र विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। र अहिलेसम्म विश्वमा 18,194 व्यक्तिहरू यो मङ्की पक्सको सङ्क्रमणबाट त्यो आइडेन्टिफाई भएका छन् भने 5 मानिसहरू यसको यसबाट मृत्यु भएका छन्। र यो यसो हेर्दाखेरि झन्डै 7 अरब जनसङ्ख्या भएको विश्वमा 18,000 मात्रै केसहरू त्यति ठुलो कुरा होइन सभामुख महोदय। यति धेरै मान्छे भएको दुनियाँमा 5 मृत्यु हुने कुरा पनि त्यति धेरै खतरनाक कुरा त होइन। तर यो मङ्की पक्स जुन खालको यसका लक्षणहरू देखिँदैछ र सबभन्दा विकसित मुलुकहरू अमेरिका, युरोप जस्ता मुलुकहरूमा समेत यसले मानिसहरूलाई हायल कायल बनाएको छ, भयावह स्थिति बनेको छ र हामीले टेलिभिजनका स्क्रिनहरूमा हेऱ्यौँ भने असाध्यै दर्दनाक तस्बिरहरू यसको हामीले देखेका छौँ। तर दुर्भाग्यवश सभामुख महोदय, हाम्रो सरकार, नेपाल सरकार यसबारेमा अहिलेसम्म पनि कुनै सार्वजनिक ढङ्गले नेपाली जनतालाई सुसूचित गरेको छैन। एक किसिमले भन्ने भने सरकार मौन बसेको छ, सरकार एक किसिमले भन्ने भने निन्दाको अवस्थामा छ। WHOले यसलाई असाध्यै एलर्ट गरिसकेको छ, विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ, तर हाम्रा सिमानाहरूमा अहिले पनि एउटा साइनबोर्ड राखिएको छैन। हाम्रो एयरपोर्टहरूमा यस विषयमा कुनै सचेतनताको एउटा साइन पनि कहीँ राखिएको छैन, साइनबोर्ड राखिएको छैन। नेपालका सञ्चार माध्यमहरूबाट नेपाल सरकारले कुनै विज्ञापनहरू, सूचनाहरू सार्वजनिक गरेको छैन र हामीसँग खुल्ला सिमाना छ। र भारतमा यसका केसहरू देखिसकेको अवस्थामा हामी यसबाट अब धेरै टाढा छैनौँ। सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको, स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।